GoPro, stop recording. सबसे ढिलो गर्ने मान्छे अर्जुन हो यो चाहिँ हामी बसेको होटल अनि ठाउँ चाहिँ खरिखोला 1 जौबारी फ्रुटी होला फ्रुटी सरी रे 50 त बढी हाम्रै पर्छ बस्छ ओ त्यहाँ बस्छ सोध्नु त त्यहाँ कति गर्दो रहेछ हैन अनि पाया पुग्नु कति बेर लाग्छ अब पाया पुग्नु अब 2:30 त्यो ठिकै हो नि हामी पनि त खरिखोला आएर बसेको अरु साथीहरु ओ तिनीहरु कहाँ पुग्यो खै थाहा छैन म त बिस्तारै आउँछु भने हो ओइ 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 हेलो म तल थुम डाँडामा छ यार तल केटाहरु यहाँ भित्र छ ल घोडा घोडा वाह हजुर तेरो GoPro सँगै खसाल्दिनु हैन रेकर्ड गर्दै छ के सबै कुरा नमस्ते आमा कस्तो बिस्तारै हिँडेर आउँछु 120 fps मा हिँड्नु 120 fps घोडा हो घोडा हजुर हेलो अनि तीजना क्यालकुलेट गरेर राउट 6 बजेसम्म चौरीखर्का पुग्न सक्छौँ नि हामी अब पर्यो नि खोइ मान्छेले फोटेको नसक्ने हिजो पनि दुखेको थियो क्या तर हिजो ल्याएर हेल्प गरिदिएर चाहिँ अलिक सजिलो चिया बनाऊ भन न चिया खाने जाने हो झन् खाउनु अलिकति डाँडाभरि हुस्छु चिसो भयो चिसो एकदम चिसो हुस्छु माथि चाहिँ लुक्ला छ यहाँ माथि ऊ माथि यार बारे त गायब भयो ल सुर्के आउने बाटो चाहिँ एकदम गाह्रो रहेछ भर्खर उरालो बाटो कट्यो अब अलि अँध्यारो हुन लागिसक्यो ल इट्स अलमोस्ट 6 PM हामी अझै पनि सुर्के पुगेका छैन अब हामी जस्तो आधी घन्टामा पुग्छौँ होला सो फाइनली सुर्के ब्रिज कट्यो र हामी अब नमस्ते होटल अनि जाँदैछौँ रुबिन खोजिरहेको छ होटल यो नमस्ते होटल कता हो ए भएन यार यो बाटोले ठग्यो यार यो मलाई चाहिँ यहाँ जस्ट यो के अरे यो ट्रेकिङ राउटले चाहिँ अलिकति ट्रेकिङ राउट चाहिँ एकदम लेन्दी अलिकति बनाएर अलिक ठगिरहेको जस्तो फिल भयो मान्छेहरू यहाँको राउट किन प्रिफर गर्दैन किन गाडी के अरे प्लेन चढ्दो रहेछ भन्दाखेरि यो खुम्बु गाउँ पुरा घुमेर जानु पर्दो रहेछ त्यो चाहिँ मेरो कम्प्लेन यो ठाउँलाई उमेश भर्खर हट टावर गरेर लिएर आएछ अब रुबिन हट टावरको लागि जाँदैछ हामी नमस्ते होटल छ यतिखेर त्यो गिजरहरू नचल है